तेहीको ओमसतिया गाउँपालिका एक स्थित कटैयामा केन्द्रीय कार्यालय रहेको टुङ्गा आस्था विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेडले भैरहवा सेवा केन्द्रको शुभारम्भ गरेको छ। सिद्धार्थनगर 8 देवपथ स्थित भाइ मार्केटमा मंगलबारदेखि शुभारम्भ भएको सेवा केन्द्रको एक कार्यक्रमका बीच सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खानले उद्घाटन गर्नुभएको हो। सो अवसरमा बोल्दै नगर प्रमुख खानले केही सहकारीका बारेमा जानकारी प्राप्त भएकाले सिद्धार्थनगरभित्र कुनै संस्थाले गलत कार्य गरेमा कारवाही हुने बताउनुभयो। उहाँले सर्वसाधारणको पैसा सहकारीमा जम्मा हुने भएकाले त्यो पैसा सुरक्षित गर्ने काम सहकारीको भएको बताउनुभयो। बडा मेहनतको साथ महिला दिदीबहिनीहरू पनि हाम्रो दाजुभाइहरू पनि यसमा सानो सानो व्यापार गरेर सानो सानो आफ्नो मेहनतको कमाई लगाएर सहकारीमा विश्वासको साथ जम्मा गर्छन् कि मेरो पैसा सेफ रहन्छ। त्यो सेफलाई उनीहरूको मनको चिजलाई यदि कसरी कुटाला घात गर्छ भने म जबरजस्त कारवाही गर्छु। जुन मेरो हातमा छ म यसमा बिल्कुल छोड्नेवाला छैन। त्यस कारणले सबैले यो यहाँ बस्ने सम्पूर्ण सहकारीले विशेष ध्यान दिनुपर्छ र यो संस्थाले राम्रो किन छ 6200 यसमा सदस्य आपद भइसकेछन्। 6200 सदस्य आपद हुनुको मतलब हो अवश्य नै यो राम्रो संस्था हो र 74 करोडको यसको पुँजी भइसकेछ। राम्रो डेभलपमेन्ट गरिरहेछ भैरवाको पनि तपाईँले राम्रो डेभलपमेन्ट गर्नुहुनेछ मेरो विश्वास पनि छ मेरो शुभकामना पनि छ। 174 करोड होस् इमान्दारीको साथ होस् सबै यहाँ पुगोस् फलोस्। सहकारीका अध्यक्ष डीबी थापाले 2062 साल मङ्सिर 28 गते स्थापना भएको यो सहकारीमा 6135 जना सेयर सदस्य रहेको जानकारी दिनुभयो। सहकारीमा सदस्यहरूका लागि 5 लाखको दुर्घटना बिमा सुविधा, ऋण बिमा, निशुल्क रगत सुविधा, समवेदना राहत सुविधा, स्वास्थ्य सेवामा विशेष छुट, सुत्केरी भेटघाट तथा नवदम्पति स्वागत कार्यक्रम, ज्येष्ठ नागरिक सदस्य सम्मान, बाल बचतकर्ता सम्मान लगायतको सुविधा रहेको अध्यक्ष थापाले बताउनुभयो। सहकारीमा 74 करोड सेयर पुँजी रहेको उहाँले जानकारी दिनुभयो। त्यस्तै राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक भीमप्रसाद तुलाचनले सहकारी सदस्य केन्द्रित हो भन्ने विश्वास दिलाउन आवश्यक रहेको बताउनुभयो। बचत तथा ऋण सहकारी सङ्घ रूपन्देहीका अध्यक्ष प्रकाश भट्टराईले आफूले नजिकबाट टुगा आस्था विकास बचत तथा ऋण सहकारी संस्थालाई चिनेको बताउनुभयो। सो अवसरमा सिद्धार्थनगर नगरपालिकाका सहकारी शाखा प्रमुख कमलकान्त खनाल, पूर्व सहकारी निरीक्षक चन्द्रकान्त भट्टराई, लुम्बिनी प्रेस क्लब रूपन्देहीका अध्यक्ष नरेश केसी, सहकारीका सेयर सदस्य तथा पत्रकार मनोरञ्जन शर्मा, उपाध्यक्ष परशुराम बास्कोटा, सञ्चालक सदस्य गोकुल पोखरेल लगायतले बोल्नु भएको थियो।